नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। गठबन्धन दलले मन्त्रीको टुङ्गो लगाउन नसकेपछि लामो समयदेखि अड्किएको केन्द्र सरकार विस्तारको गाँठो बल्ल फुकेको छ। यता आजै सरकारलाई पूर्णता दिने भनिएको लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तार आइतबारलाई सरेको छ। सत्ता साझेदार दलले समयमै लुम्बिनी सरकारलाई पूर्णता दिन सक्लान्। आजको समाचारमा सुर्खेतमा कलिले उमेरमा गरेको विवाहले अध्यारो बनेको भविष्यको चिन्ताको विषय हुनेछ अनि हुनेछ सुदूरपश्चिमका सीमामा कोरोना परीक्षण बिनै भइरहेको प्रवेशले बढेको जोखिमको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। लामो समयदेखि अल्झिएको लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारले आज पनि पूर्णता पाउन सकेन। सरकारले आइतबारसम्म पूर्णता पाउने सम्भावना। हिमाली जिल्लाबाट गुल्मीको तमघास पुर्याएका भेडा च्याङ्ग्राको बिक्रीमा कमी। कोरोना महामारीले व्यापार घटेको व्यवसायीको गुनासो। बैतडीको पुर्चौडीमा स्वास्थ्य कर्मीमाथि भएको आक्रमणको घटना पनि मिलापत्रमै टुङ्ग्याइयो। कानुनी कारबाही नहुँदा जिल्लामा घटना दोहोरिने जोखिम। चीन र ताइवान बीच बढ्दो तनाव बीच अमेरिकाको चासो। चीनको थिचोमिचो बढ्दै गए आफूहरू सैन्य कदम चाल्न बाध्य हुने चेतावनी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज 2 खेल हुँदै हैदराबाद र मुम्बई तथा रोयल च्यालेन्जर बेङ्गलोर र दिल्ली भिड्ने। समाचार अब विस्तारमा। केन्द्र सरकारमा मन्त्री परिषद विस्तार भई शपथ ग्रहण हुँदै गर्दा आज लुम्बिनी प्रदेश सरकारले पनि मन्त्री परिषद विस्तारको तयारी गरेको थियो। तर नेपाली कांग्रेसले मन्त्रीको नाम टुङ्गो लगाउन नसकेपछि लुम्बिनी प्रदेशमा आज हुने भनिएको मन्त्री परिषद विस्तार हुन सकेन। नेपाली कांग्रेसबाट बाँकेका सुरेन्द्र हमाल र रूपन्देहीका बसिउद्दिन खाँलाई मन्त्री बनाउने विषयमा पार्टीमा सहमति जुटे पनि थप 1 मन्त्री र 2 राज्य मन्त्रीमा सहमति जुट्न नसकेको हो। वन वातावरण तथा भू संरक्षण मन्त्रीमा हमाल र शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रीमा खाँलाई पठाउने विषयमा कांग्रेसभित्र सहमति छ। तर 1 जना मन्त्री र 2 जना राज्य मन्त्रीका लागि कांग्रेसमा आकांक्षी धेरै भएपछि दलले नाम टुङ्गो लगाउन नसकेको हो। अब मन्त्रीको नाम केन्द्रबाट टुङ्गो लगाउन अनुरोध गर्दै कांग्रेसको एक प्रतिनिधि मण्डल राजधानी जाने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीका लागि रूपन्देहीका अष्टभुजा पाठक र पाल्पाका वीरबहादुर राणाबीच सहमति हुन नसकेको हो। मन्त्री दावेदार दुवैजना रामचौध र पौडेल पक्षका नेता हुन्। त्यस्तै कांग्रेसले पाएको 2 राज्य मन्त्रीमा कपिल वस्तुकी रीना नेपाल र अर्घाखाँचीकी निर्मला छेत्री सहित अन्य 2 पुरुष सांसदको पनि दाबी रहेको छ। कांग्रेसबाट यसअघि दाङका डिल्ली बहादुर चौधरी पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री भइसकेका छन्। रूपन्देहीमा पत्रकारहरूसँग कुरा गर्दै लुम्बिनी प्रदेश सरकारका प्रवक्ता कृष्णध्वज खड्काले आइतबारसम्ममा सरकारले पूर्णता पाउने संकेत गर्नुभयो। तर माथिबाट त सचिवहरू हाम्रो आइराख्नु थिएन हैन, सचिवहरू त्यसकारण यो पहिले प्रधानमन्त्री कार्यालयमा माथि पठाउनु पर्ने हो। यसलाई आज पठाइसक्यो हामीले। यो आउँछ जो 10 अगाडि गर्छु नभए छनौटमा त अलिअलि इच्छा त भइहाल्छ हैन। तर त्यो त्यति ठुलो समस्या छैन, टुङ्गिया छ। माओवादी केन्द्रको नेतृत्वमा साउन 28 गते 4 दलीय गठबन्धन सरकार बनेको थियो। दलहरूले दलभित्रै र गठबन्धनमा मन्त्रालय र मन्त्रीको भागवण्डा मिलाउन नसक्दा 2 महिनासम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 13 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा यसअघि मुख्यमन्त्री सहित माओवादीका 2, कांग्रेसका 1, जसपाका 3 र स्वतन्त्र 1 गरी 7 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मुलुकको विकासका लागि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। भैरहवामा लुम्बिनी प्रेस क्लबको पर्यटन पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मुख्यमन्त्री केसीले पत्रकारहरूले राजनीतिक कर्मीलाई लेख रचना तथा समाचारका माध्यमबाट घचघच्याइरहनुपर्ने बताउनुभयो। पत्रकारले सत्य तथ्य प्रमाणसहित समाचार सम्प्रेषण गरेमा मुलुक नै परिवर्तन हुन सक्ने बताउँदै उहाँले अहिले मुलुकमा
दलगत पत्रकारिता हुँदा वास्तविक र तथ्य कुरा ओझेलमा परेको उल्लेख गर्नुभयो। रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सरकारले पनि पर्यटन विकासका सम्भावित ठाउँलाई पहिचान गरी प्रवर्धन गरेमा विकासले फड्को मार्ने बताउनुभयो। यसैबीच लुम्बिनी प्रेस क्लबले भुवन कुमारी स्मृति पर्यटन पुरस्कार 2077बाट पत्रकार कमल रायमाझी सम्मानित गरेको छ। नेपालमा बाल विवाह हुनु नौलो विषय मानिँदैन। कानूनले बाल विवाहलाई अपराधको रूपमा स्वीकारे पनि देशका हरेक जिल्लामा अहिले पनि बाल विवाह भएका घटनाहरू सार्वजनिक भइरहन्छन्। पछिल्लो समय प्रविधिको दुरुपयोग र गरिबीका कारण प्राय युवा युवतीको उमेर नपुग्दै बाल विवाह गर्न बाध्य छन्। सुर्खेतको एक गाउँका बालबालिकाहरू पढ्ने उमेरमा केही गर्नुपर्छ भन्ने सोच राख्न नपाउँदै विवाह गर्न बाध्य छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसँगै जोडिएको गाउँपालिका हो बराहताल। यही गाउँपालिकाको वडा नम्बर 6 मा रहेको छ इखेनी गाउँ। यही गाउँका युवा युवती पढ्न र केही गरौँ भन्ने सपना बुन्न नपाउँदै बाल विवाह गर्न बाध्य छन्। पढ्ने रहर हुँदाहुँदै पनि गरिबीका कारण 14 देखि 16 वर्षको उमेरमा यहाँका किशोरीहरू विवाह गर्न बाध्य छन्। अब सानै उमेरमा के भयो, अब यस्तै अरू साथीहरू स्कुल पढ्दाखेरि अब आफूलाई पनि स्कुल जाम हुन्छ, अब के गर्नु। अहिले अब आफ्नै बुद्धिले भयो भनौँ। मम्मी अर्को ठाउँमा बिहे गर्नुभयो, त्यहाँबाट फेरि बुवाले पनि मम्मीलाई छोडिदिनु भयो, मम्मीले अर्को ठाउँमा बिहे गर्नुभयो। बजे आउनुभयो, बजेले मैले पनि बजेमा पढ्छु भने बजेले तँलाई किन चाहियो भने पढ्ने त पढे कौन सा ठुलो मान्छे बन्छस् र भनेर भन्नुभयो। त्यहाँदेखि फेरि इन्ट्रेस्ट नै लागेन पढ्नमा। फेरि यहाँ आएर अनि अब यहाँ आएर पनि सोच पुरा हुन्छन् कि सोचेको थियो सपनाहरू, तर केही पुरा भएन। उमेर नपुग्दै विवाह गर्नुको मुख्य कारण गरिबी हो। दैनिक छाक टार्न समस्या भएपछि छोराछोरीलाई सानै उमेरमा विवाह गराउन बाध्य भएको अभिभावक नै स्वीकार गर्दछन्। बिहान खायो साँझ के खाने, साँझको छाक टारो बिहानको पिरलकै कारण बाल विवाह गर्नु एखेनीका किशोरीहरूको बाध्यता हो। अब जान केटाटी लगेर अब कालापाड जान्छन्, उहीँ पेट पाल्छन्, पेट पालेर अलिअलि पैसा कमाइ भएको भाडा बनाएर घर आउँछन्। अनि 2-4 प्याक चामल तेल खायो, अझै सिद्धियो, जुडोको उठे कालापाड गयो, यहाँ बसुन्जेल पढे। घरमा खाने छैन, केही छैन, डिडेस छैन, त्यहाँबाट जाने भयो तीर्थु। इखेनी गाउँ हेर्दा सुन्दर छ, तर यहाँको उत्पादनले मुस्किलले 3 महिना पुग्दैन। छेउमा भेरी नदी बगिरहे पनि पर्याप्त सिँचाइको व्यवस्था छैन। इखेनीका अधिकांश बालबालिका र ठुलै उमेरका नागरिकहरू रोजगारीका लागि भारतको कालापहाड पुग्नुपर्ने बाध्यता छ। गाउँमै रहेका केही युवा युवती भने उमेर नपुग्दै विवाह गर्न बाध्य छन्। अन्य समुदायको र यहाँको बाल विवाहको कारण चाहिँ फरक छ। अभिभावक गुमाउनुको पीडाले र गरिबीको कारणले गर्दा पनि बाल विवाहहरू चाहिँ यहाँ भएको छ हैन। आफू खुसी भन्दा पनि एक हिसाबको गरिबी अनि बहुविवाह जस्ता कारण चाहिँ मेन रहेका छन्। सशस्त्र द्वन्द्वको बेला तत्कालीन नेकपा माओवादीले इखेनीमा 2060 सालमा बस्ती बसालेको हो। 100 बढी घरधुरी रहेको यो गाउँमा झन्डै 400 जनसङ्ख्या छ। आँगनमै स्थानीय सरकार भए पनि यहाँका नागरिकहरूको जीवन स्तर उकास्न ठोस योजना लागू गरिएको छैन। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। नेपालीको महान चाड बडा दशैंको आज दोस्रो दिन देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गरिँदैछ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख गरिएको छ। संसारिक माया मोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक पनि मानिन्छ। देवीका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ।
गुल्मी सदरमुकाम तमघासमा दशैंमा बिक्री गर्न छिमेकी तथा हिमाली जिल्लाबाट भेडा च्याङ्ग्रा ल्याउने क्रम बढेको छ। दशैं पर्वमा कतिपयले बलि दिन र कतिपयले मासुको रूपमा खानको लागि भेडा च्याङ्ग्राको किनबेच हुने गर्दछ। तर यसपालि भने कोरोना महामारीले बिक्री घटाएको व्यवसायी बताउँछन्। दशैंका लागि लक्षित गरेर विभिन्न स्थानबाट तमघास बजारमा भेडा च्याङ्ग्रा बिक्री गर्नका लागि कोरोनाका कारण व्यापारीहरू न्यून रूपमा आएका छन्। गुल्मीको सदरमुकाम तमघासमा विशेष गरी छिमेकी जिल्ला तथा हिमाली जिल्लाहरूबाट भेडा च्याङ्ग्रा बिक्री गर्नका लागि ल्याउने गर्दछन्। यस वर्षको बडा दशैंका लागि दाङ घोराईबाट गुल्मी सदरमुकाम तमघासमा भेडा बिक्री गर्न आएको र यसपालि पनि खासै व्यापार नभएको भेडा व्यापारीहरूको भनाइ छ। कोरोना आउनु भन्दा पहिलाका वर्ष दशैंमा 100औं भेडा च्याङ्ग्रा बिक्री गरेको दाङबाट आउनु भएका भेडा व्यापारी आलम कुरेशीले बताउनु भयो। पहिला बाहिर जान्थ्यौँ बेच्न, अहिले अवस्था छैन, व्यापार छैन। त्यही भएर व्यापारमा एकदमै मैले धेरै मार परेछ। कहीँमा जान्न। अब यही भएर म मुसीकोट, क्षेत्रगञ्जा, अर्घाखाँची सबै लैजान्थ्यौँ बेच्न। एउटा भेडाको 8,000 देखि 10,000 सम्म हेरिकन बिक्री गर्ने गरेको भेडा व्यापारी सबनम खातुनले बताउनु भयो। पहिले जस्तो व्यापार नभएको र यसपालि भने कोरोना महामारीले आफूहरूलाई ठूलो नोक्सानी गरेको उहाँले बताउनु भयो। पोहोर परार त बिक्थ्यो गएर बाबुनी, परार पनि लिएर आथे, पोहोर पनि लिएर आथे। पोहोर त झन् उठाए झन् यही 2 महिनामा पनि उठाए। अब के गर्ने, बालबच्चा पढ्ने लेख्ने खाने पिने धेरै समस्या भयो। गाउँमा पर्याप्त मात्रामा भेडा च्याङ्ग्रा खसी बोका पाल्ने व्यवसाय गर्नेहरू कम हुँदा मूल्य पनि बढ्दै गएको छ। हाल केही मात्रामा भेडा च्याङ्ग्रा बिक्री गर्न ल्याउने गरे तापनि खसी बोका बिक्री गर्न ल्याउनेको संख्या न्यून छ। गाउँमा खसी बोका पाल्ने किसानहरू घटिरहेकाले पनि खसी बोकाको अभाव भएको हो। त्यसमाथि यस वर्ष कोरोना संक्रमण फैलिने डरले भेडा च्याङ्ग्रा खसी बोका मात्र होइन अन्य व्यापार पनि सुस्ताएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय सुर्खेतले बजार अनुगमनलाई तीव्र बनाएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत पदमलाल लामिछानेको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, स्थानीय तह, प्रहरी तथा राष्ट्रिय उपभोक्ता अधिकार मञ्चका प्रतिनिधिको संयुक्त टोलीले जिल्लाका विभिन्न बजारमा अनुगमन गर्दै आएको छ। जिल्लाको भेरीगंगा, गुरुबाकोट नगरपालिका तथा सिमता गाउँपालिकाका बजारमा अनुगमन गरेको छ। अनुगमनका क्रममा टोलीले 35,000 बराबरको अखाद्य वस्तु बरामद गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी श्री शमशेर राणाले जानकारी दिनुभयो। अनुगमनका क्रममा खाद्य, किराना तथा विभिन्न उपभोग्य सामग्री बिक्री वितरण गर्ने 25 पसलबाट म्याद नागेका वस्तु बरामद गरिएको सूचना अधिकारी राणाले बताउनुभयो। उहाँका अनुसार बरामद गरिएका अखाद्य वस्तु सम्बन्धित पालिकाका प्रमुख प्रशासकीय अधिकृतको रोहबरमा अनुगमन टोलीले जलाएर नष्ट गरेको छ।
दशैं अघि नै आइपुग्नुपर्ने खाद्य व्यवस्थाको 17,000 क्विन्टल चामल नआउँदा सुदूरपश्चिमका पहाडी दुर्गम बस्तीमा चामलको अभाव भएको छ। स्थानीय तह र साल ट्रेडिङको समन्वयमा दशैं तिहारको अवसरमा खुल्ने सुपथ मूल्य पसल पनि सञ्चालनमा आएका छैनन्। खाद्यान्न अभाव हुँदै आएको बैतडीको तल्लो सोराड, दार्चुला, बझाङ, बाजुरा र अछामका लागि आउनुपर्ने 17,700 क्विन्टल चामल नआउँदा अभाव चुलिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समयमै चामल आपूर्ति गर्न नसक्दा सुदूर पहाडका डिपोमा चामलको अभाव भएको हो। समयमै टेन्डर नहुँदा दशैंको मुखमा सुदूर पहाडमा चामल पठाउन नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीका प्रमुख इन्दिरा बस्नेतले बताउनुभयो। बैतडीको पुर्चौडी नगरपालिका 1 स्थित हाट स्वास्थ्य चौकीमा कार्यरत चिकित्सकमाथि भएको हातपातको घटनामा संलग्न सुरेन्द्र बहादुर धनुषे पक्राउ परेका छन्। पुर्चौडी 1 कुडीखेत टोलका सुरेन्द्र बहादुर धनुषेले मदिरा सेवन गरी बिहिबार बेलुका महिला स्वास्थ्य कर्मीमाथि हातपात गरेका थिए। कार्यालयमै रहेका बेला बेलुका 7:30 बजेतिर मदिरा सेवन गरेर आएका धनुषेले स्वास्थ्य चौकी इन्चार्ज हेल्थ असिस्टेन्ट दिपेन्द्र धामी, सोही स्वास्थ्य चौकीमा कार्यरत अनमी रतना भण्डारी धामी र तारा कुमारी साउदलाई हातपात गरेका थिए। स्वास्थ्य कर्मीमाथि भएको यस घटना पनि मिलापत्र गरेर टुङ्ग्याइएको छ। जिल्लामा यसअघि भएका 2वटा घटना पनि मिलापत्रमै टुङ्ग्याइएको थियो। स्वास्थ्य कर्मीमाथि पटक पटक हुने यस्ता घटनामा संलग्नलाई कानुनी कारबाही नगरिँदा जिल्लामा अन्यत्र पनि भौतिक आक्रमणको जोखिम बढेको छ। कोरोना महामारी नियन्त्रणमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले अग्रपंक्तिमा खटिएर निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। स्रोत साधनको अभावका बीच बिरामीको उपचारमा खटिएका उनीहरूमाथि भइरहेका आक्रमणका घटना कसरी न्यूनीकरण गर्न सकिएला भनेर आज हामीले बैतडीका केही स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सर्वप्रथम त नागरिकहरूले पनि स्वास्थ्यकर्मीसँग जसो व्यवहार गर्नुपर्छ त्यो हिसाबले उनीहरूले पनि व्यवहार गर्नुपर्छ र स्वास्थ्यकर्मीले पनि नागरिकसँग जस्तो किसिमको व्यवहार सही हुने हो, जस्तो किसिमको परामर्श सही हुन्छ त्यो हिसाबले अगाडि बढ्नुपर्छ। अहिले वर्तमान समयमा स्वास्थ्य कर्मीहरूमाथि हातपात भइराखेका घटनाहरू बाहिर आउनुको पछाडि मेरो बुझाइ के देखेको छु भने पब्लिक के अरे जनताहरू सेवाग्राही र सेवा प्रदायक बीचको सामञ्जस्यता कायम हुन नसकेको, तिनीहरूमा एक खालको अन्तर्क्रिया हुन नसकेको र अब चाहिँ स्वास्थ्य कर्मीहरूले पनि आफूले प्रवाह गर्ने सेवाहरूका बारेमा पब्लिकहरूलाई सचेतना मूलक कार्यक्रमहरू गर्नुपर्ने र पब्लिकहरूलाई पनि त्यो स्तरबाट अब त्यो सेवा प्रदायकहरू अर्थात् राष्ट्र सेवक कर्मचारीहरू प्रति गर्ने सम्मानका लागि एक खालको सशक्तिकरणको अभियान थाल्नुपर्ने मैले देख्छु। यो विषयमा यो जुन अहिले घटना घटेको छ त्यो निन्दनीय घटना हो। त्यो घटना चाहिँ नघट्नुपर्ने हो। त्यो घटना घट्नुको मूल प्रभाव भनेको के हो भने यो जुन चाहिँ सेवाग्राहीहरूले चाहिँ सेवा लिनका लागि जुन कार्यालयहरूमा जान्छन् र त्यो कार्यालयमा गइसकेपछि स्वास्थ्य कर्मी र सेवाग्राहीहरूको एउटा सम्बन्ध राम्रो हुनुपर्छ र उहाँहरूलाई स्वास्थ्य कर्मीहरूलाई सेवाग्राहीले एउटा काम गर्ने अवसर दिनुपर्छ र सेवाग्राहीको हातबाट कुनै कमजोरी हुँदाखेरि पनि त्यो हातपात नगर्नुपर्ने हो र उहाँहरूलाई बरु सुझाव सल्लाह दिनुपर्ने मैले बुझेको छु। आम नागरिकले पहिलो कुरा त यो जति पनि घटना भइरहेको छन् मापसी गरेर भइरहेको देखिन्छ र मापसीलाई नियन्त्रण गर्नुपर्छ, मादकता सेवन गर्ने कुरा नियन्त्रण गर्नु। त आम नागरिकहरूले यी स्वास्थ्य कर्मीहरू उहाँहरूप्रति हामीले राम्रो व्यवहार गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको व्यवहार उहाँहरूबाट सुध्रिनुपर्छ र स्वास्थ्य कर्मीहरूले पनि नागरिकहरूसँग गर्ने व्यवहारमा कसरी परिवर्तन गर्ने र कसले चाहिँ आक्रमण शैलीमा आइरहेको छ कि अथवा यो सही व्यवहार गरिरहेको छ कि छैन भन्ने खालको विश्लेषण उहाँहरूले पनि गर्नु जरुरी देख्छौँ। स्वास्थ्य कर्मीहरूले पनि यस्ता घटना हुन नदिनको लागि चाहिँ सेवाग्राहीलाई गर्ने व्यवहार परिवर्तन हुन जरुरी छ। अझै पनि स्वास्थ्य कर्मीहरूले सेवाग्राहीलाई झर्किने
सेवा दिन चाहिँ अप्ठ्यारो मान्ने त्यस्तो गर्न हुँदैन जस्तो लाग्छ। सरकारले चाहिँ तलब दिएर खटाइसकेपछि उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। अब नागरिकहरू पनि उत्तिकै सचेत हुन जरुरी छ। स्वास्थ्य कर्मीहरूले रात दिन नभनी हामी नागरिकको लागि खटिराख्नु भएको छ। हाम्रै सेवाको लागि उहाँहरू टाढा टाढाबाट चाहिँ हाम्रो गाउँठाउँमा आउनु भएको छ। यसकारणले गर्दा पनि स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्नुपर्छ। उहाँहरूले उपचारै दिन मान्नु भएन भने बरु कानुनी बाटो रोज्नुपर्छ। दशैं तिहार मनाउन भारतबाट स्वदेश फर्किएका नेपालीहरू अहिले कोरोनाको परीक्षण बिना नै आफ्नो घर गइरहेका छन्। संक्रमितको संख्या घटे पनि महामारीको जोखिम कायमै रहेका बेला स्वास्थ्य मापदण्ड पालना नगरी तथा सीमामा चेक जाँच बिनै भित्रिएका कारण संक्रमण फेरि बढ्न सक्ने सम्भावना छ। कैलाली कञ्चनपुरको सीमामा रहेको गौरीफन्टा नाकाबाट अहिले दैनिक 1000 मानिसहरू भारतबाट नेपाल फर्किरहेका छन्। नाकाबाट नेपाल आउँदै गरेका उहाँहरू सबैको कोरोनाको जाँच भने गरिएको देखिँदैन। गौरीफन्टा नाकामा स्वास्थ्य सहायता कक्ष इन्चार्ज रहनुभएका गणेश साउदले लक्षण देखिएका केही व्यक्तिलाई कोरोनाको जाँच भइरहेको बताउनु भएको छ। सुरुवातमा जाँच गरिएकाहरूमा कोरोनाको संक्रमण नदेखिए पनि 7 दिन यता दैनिक 1-2 जनामा कोरोनाको संक्रमण देखिरहेको उहाँले बताउनु भएको छ। लक्षण भयो भने हामीले सबैले अलग गर्ने कोसिस गरेका पनि छौँ। अब उहाँहरूसँग लक्षण कुनै पनि हुँदैन, कतिपयले भ्याक्सिन नै लगाएर आएको हुन्छ। त्यो कारणले गर्दा पनि हामीले ग्रुपबाट छुट्याउने गरेका छौँ। यो दसैँको माहौल अथवा हरेक कुराको कारणले गर्दा सायद बढ्छ कि भन्ने अथवा गाउँघरतिरसम्म पनि यही कारणले गर्दा फैलिन सक्छ कि भन्ने एउटा डर चाहिँ भइरहेको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार हालसम्म प्रदेशमा 47,390 जनामा कोरोनाको संक्रमण भइसकेको छ। प्रदेशमै कोरोनाका 597 संक्रमितको ज्यान गइसकेको छ। यही बेला भारतबाट घर फर्किरहेकाहरूलाई परीक्षण बिना नै घर पठाइदा कोरोनाको जोखिम झनै बढेर गएको चिन्ता चिकित्सकलाई रहेको छ। डाक्टर हितेश जोशी, एक त यो कोरोनाको त कति मान्छेलाई लक्षण नभए पनि हुनसक्छ, कतिले लक्षण हुन्छ। गर्नुपर्ने सबै मान्छेलाई नाकाबाट फर्किँदा टेस्टिङ चाहिँ गर्नुपर्छ। कोरोनाको टेस्ट बिनै चाहिँ घर परिवारतिर बस्दाखेरि इन्फेक्सन रेट फैलिने सम्भावना एकदमै ज्यादा छ। गत विगतका वर्षमा पनि भारतबाट स्वदेश फर्किएकाहरूलाई परीक्षण बिना नै घर पठाइदा कोरोनाको संक्रमण गाउँघरसम्मै पुग्यो। कोरोनाले भयावह रूप पनि लियो। अब पनि त्यस्तै अवस्था नआओस् भन्नका लागि नाकामा अनिवार्य समयमा कोरोनाको परीक्षण गर्न आवश्यक रहेको चिकित्सकहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 9466 जनाको पीसीआर परीक्षण गर्दा 715 जना र 1222 एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 764 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। नेपालमा संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 11,210 पुगेको छ। यस्तै थप 1,033 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 15,614 जना रहेका छन्, जसमध्ये 14,728 जना होम आइसोलेसनमा रहेका छन् भने 1,153 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीन र ताइवान बीच बढ्दो तनावप्रति चासो व्यक्त गरेको छ। ताइवानको आकाश र आसपासको समुद्री क्षेत्रमा बढ्दो चीनको सैन्य प्रभावलाई लिएर अमेरिकाले चासो व्यक्त गरेको हो। चीनले लगातार 4 दिनसम्म ताइवानको हवाई क्षेत्रमा दर्जनौं फाइटर जेट उडाएपछि ताइवानले विरोध जनाइरहेको छ। ताइवानले आफूलाई स्वतन्त्र देश बताउँदै आएको छ, तर चीनले भने ताइवानलाई बृहत चीनको एक महत्वपूर्ण अङ्ग मान्दै आएको छ। ताइवानमाथि चीनको
चीनको थिचोमिचो बढ्दै गए आफूहरूले पनि सैन्य कदम चाल्न बाध्य हुनुपर्ने दिन आउन सक्ने अमेरिकाले चेतावनी दिएको छ। चीन र ताइवान बीच सन् 1949 देखि विवाद चल्दै आएको छ। विश्वका 15 देशले मात्र ताइवानलाई स्वतन्त्र राष्ट्र मान्छ भने अरू देशहरूले ताइवानलाई चीनको एउटा प्रान्तका रूपमा मान्दै आएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्य बढेको छ। छापावाल सुनको मूल्य तोलामा आज 200 रुपियाँले बढेर प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज तेजाबी सुनको मूल्य पनि प्रति तोला 90,150 रुपियाँ कायम भयो। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर आज प्रति तोला 1,170 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा आज 2 खेल हुँदैछ। दुवै खेल बेलुका पौने 8 बजे हुनेछ। सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स आबुधाबीमा खेल्नेछन् भने दुबईमा रोयल च्यालेन्जर्स बेंगलोर र दिल्ली क्यापिटल्स खेल्नेछन्। 13 खेलमा 20 अङ्क जोडेको दिल्ली तालिकाको शीर्ष स्थानमा छ भने बेंगलोरको 13 खेलमा 16 अङ्क छ। बेंगलोर तालिकाको तेस्रो स्थानमा छ। यस्तै आइपीएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सले राजस्थान रोयल्सलाई 86 रनले हराएको छ। कोलकाताले दिएको 172 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको राजस्थान 16 ओभर 1 बलमा अल आउट हुँदै 85 रनमा समेटियो। हिजो नै भएको अर्को खेलमा पंजाब किङ्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लामो समयदेखि अल्झिएको लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारले आज पनि पूर्णता पाउन सकेन। सरकार आइतबारसम्म पूर्णता पाउने सम्भावना। हिमाली जिल्लाबाट गुल्मीको तमघास पुर्याएका भेडा च्याङ्ग्राको बिक्रीमा कमी। कोरोना महामारीले व्यापार घटेको व्यवसायीको गुनासो। बैतडीको पुर्चौडीमा स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको घटना पनि मिलापत्रमै टुङ्ग्याइयो। कानुनी कारबाही नहुँदा जिल्लामा घटना दोहोरिने जोखिम। चीन र ताइवान बीच बढ्दो तनावप्रति अमेरिकाको चासो। चीनको थिचोमिचो बढ्दै गए आफूहरू सैन्य कदम चाल्न बाध्य हुने चेतावनी। र इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा आज 2 खेल हुँदै हैदराबाद र मुम्बई तथा रोयल च्यालेन्जर्स बेंगलोर र दिल्ली भेट्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।